subscribe and press the bell icon to never miss any update. कारण पढेका साथीहरूले काम पनि राम्रै पाउनुपर्छ। त्यसै कारण मैले प्रचण्डजीलाई भनिदिएको छु, हामी त भाडाको घरमा छौँ, तर हामी निजी घर भए पनि पेरिस डाँडामा त्यतातिर आँखा पनि लाउँ। तपाईँको पेरिस डाँडो तपाईँ लानुहोस्। देशको कहिले कहिले उच्चारण गर्ने, विदेशीको दलाली गर्ने, विदेशीको चाकरी गर्ने, आन्दोलनलाई ध्वस्त पार्ने, बाटोलाई गलत बाटोमा लिएर जाने, जहिले पनि आन्दोलनलाई गलत दिशामा लिएर जाने, कमजोर पार्ने, शिथिल पार्ने र सिद्ध्याउने तत्त्वहरू जो हामीबाट अहिले भर्खर छुटेर गएकै थियो होला नि त। प्रचण्डले कहिले सूर्य चिन्हबाट चुनाव लड्नुभयो र एकपल्ट चुनाव लड्नुभयो सूर्य चिन्हबाट, तर प्रचण्ड भन्नुहुन्छ सूर्य चिन्ह मेरो हो। 74 मा चितवनमा हामीले जिताएको ठुला ठुला सभाहरू गरेर हामीले सम्बोधन गरेर जनतालाई प्रणाम गरेर लौन भोट हाल्दिनु भनेर आग्रह अनुरोध गरेर जिताएको। 70 मा बत्ती निभाएर बाटो साँटेर जित्या उहाँले के हालत भयो। जङ्गलमा बस्नुभएको होइन, जङ्गलमा त अरूलाई बसाउनु भयो, कार्यकर्ता बसाउनु भयो, लडाकुहरू बसाउनु भयो जङ्गलमा। आफूहरू त जेलवाला तेलले जुल्फी कोरेर भित्र आफन्तवाद, नातावाद, कृपावाद, नाता गोता उहाँहरूको समाजवाद आइसक्यो नि भन्ने मात्रै हो। समाजवाद आइसक्यो, घरबेटीको समेत समाजवाद आइसक्यो। आफन्तवादको झगडाको थलो भट्टी फसल हो पार्टी। पार्टी एकता गर्दा केपी ओली बिमारी छ, मरिहाल्छ, आफ्नै भागा आउँछ भन्ने थिए भने मर्न त केपी ओली मर्छ। मेरो बुवा बुढो बुढो हुन थालिसक्नु, बुवा बल्ल बुढो बुढो हुन थाल्नुभयो भने मेरो कुरै यस समाजका समस्या के हुन् र यो समाज अब कता जानुपर्छ भनेर चिन्तन मननहरू सुरु भए। दार्शनिकहरू, विद्वानहरू, अर्थशास्त्रीहरू, राजनीति शास्त्रीहरू, समाजशास्त्रीहरूले विचार विमर्श गर्न थाले, चिन्तन मन्थन गर्न थाले। त्यसै हिसाबमा इन्टरनेसनल लिग भन्ने संस्था पनि बन्यो। मार्क्स एंगल्स त्यस बेला भर्खरका युवाहरू थिए, तर यो समाजमा देखा परिरहेका समस्याहरू के हुन् र तिनको समाधान के हुन सक्छ भनेर चिन्तन मनन गर्ने अगुवाई गरे। 1847 मा यस चिन्तन मननले एउटा खास आकार लियो र 1848 को सुरुमा पुग्दा कम्युनिस्ट घोषणा पत्र भन्ने निस्कियो एउटा, जसले मानव जातिको मस्तिष्कलाई हल्लाइदियो, चिन्तनको सिलसिलालाई तोडिदियो र भगवान भरोसे भन्ने कुरालाई हटायो। पूर्व जन्मका खेलका नाटकीय कुराहरूलाई, कथाहरूलाई पन्छाएर मानिसले मानिसलाई शोषण गरेर असमान भएको हो यो समाज। त्यसकारण शोषणका विरुद्ध सङ्घर्ष गर्नुपर्छ र समानता प्राप्त गर्नुपर्छ, न्याय प्राप्त गर्नुपर्छ भन्ने एउटा मूल्य मान्यता स्थापित। त्यसले समतामूलक समाज, मानव जाति एउटै हुन्छ, बराबर हकको हुन्छ, सबैले अवसर पाउँछन्, समृद्ध हुन्छ यो संसार र कोही पनि मानिस अधिकारविहीन, अवसरविहीन त्यस्तो हुँदैन, असुरक्षित हुँदैन, शोषण पनि कायम रहँदैन,
शोषणका राजहरू, शोषणका राजका महलहरू ढल्नेछन् र श्रमजीवी वर्ग विजय हुनेछ र संसार समानतामा पुग्नेछ, जसलाई समानताको समाज, साम्य बराबरीको समाज अथवा साम्यवाद भन्छ। त्यो घोषणापत्र 1848 मा पुग्दा तयार। 1848 मा घोषणापत्रले मजदुर आन्दोलनको एउटा सानो सानो 5-6 रेक्टर स्केलको भूमिका हुन्छ। 1848 मा 52 मा पुग्दा मजदुर आन्दोलनले विश्वव्यापी रूपमा भन्ने हो भने करिब 7 रेक्टर स्केलको भूमिका ल्याउने स्थिति भयो। 1871 मा पुग्दा पेरिस कम्युन जस्तो त्यही मजदुर आन्दोलनका राप र तापले, त्यो विचारका प्रभावले पेरिस कम्युन जस्तो आन्दोलन पहिलोपल्ट जनता शासक बने मानव इतिहास। पहिलोपल्ट शासक बनेर फ्रान्स जस्तो देशमा, पेरिस जस्तो ठाउँमा 72 दिनसम्म जनताको राज। असङ्गठित थियो, सङ्गठित थिएन, सङ्गठनका अनुभव थिएन, अनुभवहीनता थियो, त्यसकारण 72 दिनमा त्यो ढल्छ। तर त्यसले दुनियाँलाई झकझकायो र त्यसपछि उपनिवेशवाद विरुद्धको आन्दोलन दुनियाँमै तीव्र गतिले गयो। साम्राज्यवाद विरोधी, उपनिवेशवाद विरोधी आन्दोलन, राष्ट्रिय स्वाधीनताका आन्दोलन, राष्ट्रिय मुक्तिका आन्दोलन अत्यन्तै तीव्र वेगका साथ। यी कुराहरूका पछाडि मजदुर वर्गीय चेतना, अन्याय, दमन, शोषण र थिचोमिचो विरोधी मानवीय भावनाको प्रकटीकरण र देशलाई सङ्गठित रूपमा लानुपर्छ भन्ने कुरा, खास गरी यो 48 मै गएर देखा परिसकेका थियो। तर त्यो 48 को कुरालाई पेरिस कम्युनले अझ बढी स्पष्ट पार्यो र पेरिस कम्युन असङ्गठित भएको हुनाले गर्दा त्यसपछि सङ्गठनको सिलसिलामा विभिन्न सङ्गठनहरू बने र 1886 मा पुग्दा विश्व प्रसिद्ध मजदुर आन्दोलन सिकागोमा, 1886 मा पुग्दा मजदुर आन्दोलन, जसलाई सिकागोको आन्दोलन भनिन्छ र त्यसपछि त्यस आन्दोलनले उठाएका मागहरूलाई लिएर त्यहाँ दमन भयो, त्यहाँ मजदुरहरू मारिए। त्यसपछि मजदुरहरूको झन्डा, त्यो रगतमा लतपतिएको मजदुरहरू मारिँदा उनीहरूको रगतमा लतपतिएको झन्डालाई, कपडालाई उठाएर मजदुरहरूले हाम्रो अबको झन्डा रातो झन्डा हो भनेर उद्घोष गरे। यो 1886। त्यसपछि तपाईँहरूले आज हल्लाइरहेको झन्डा रातो किन छ भन्दा यो 1886 बाट सुरु भएको बलिदानको इतिहास, त्यसभित्र मजदुरहरूको बलिदानको इतिहास, त्यसभित्र 89 बाट यसलाई एउटा मजदुर दिवसको रूपमा, मई दिवसको रूपमा मनाउन सुरु गरियो। 6 मईको दिनलाई स्मरण गरेर, मईको पहिलो दिन मे 1 लाई 1886 लाई ध्यानमा राखेर 89 बाट मई दिवस मनाउन थालियो, जुन दिवस अहिलेसम्म विश्वभरिका मजदुरहरूले संसारभरि नै मे डेका रूपमा मनाउँछ। त्यस आन्दोलन त्यतिमै रोकिएन, त्यसको ताप, त्यसको रात, त्यसले देखाएको दिशा, त्यसले देखाएको बाटो त्यतिमा रोकिएन। 1903 मा पुग्दा लेनिनको नेतृत्वमा फरक ढङ्गले सङ्गठनात्मक सिद्धान्त सहित यसरी मजदुर यसरी सङ्गठन बन्छ, सङ्गठन बनाउने सिद्धान्त, चलाउने सिद्धान्त यो हो भनेर त्यो सिद्धान्त, त्यो सङ्गठनात्मक सिद्धान्त, त्यो विधि, त्यो नीति पद्धति भनेको आज पार्टी छोडेर जाने, विदेशीको दलाली गर्ने अनि नीति र पद्धतिका कुरा गर्ने चाटुकारहरूका जस्ता कुरा होइन। त्यो सङ्गठन चलाउने
संगठन बनाउने नीति, संगठन चलाउने नीति, विधि र पद्धति बनेका थिए। यो 1903 मा लेनिनले पहिलेदेखिका सङ्गठनका प्रयासहरूलाई पुनर्गठित गरेर नयाँ ढङ्गले 1903 बाट सुरु। यो मजदुर वर्गीय आन्दोलन पहिले श्रमजीवी आन्दोलनको रूपमा मात्रै चिनिन्थ्यो। चीनको 4 मई आन्दोलन 1919 को मई 4 का दिन भएको जुन विशाल आन्दोलन थियो, त्यसपछि केही समय त्यो चल्यो। त्यसले मजदुर आन्दोलनलाई, श्रमिक आन्दोलनलाई श्रमजीवी आन्दोलनमा रूपान्तरण गर्यो। त्यसभन्दा अघि अक्टोबर क्रान्ति भयो 1917 मा, तर त्यसले पनि श्रमिक आन्दोलनलाई श्रमजीवी आन्दोलनसम्म विस्तार गर्न सकेका थिए। किसानलाई अलिकति फरक ढङ्गले हेर्ने दृष्टिकोण छँदै थियो। श्रमजीवी भए पनि मजदुर बाहेक, सडकद्वारा बाहेकहरूलाई फरक ढङ्गले हेर्ने दृष्टिकोण थियो। तर 4 मई आन्दोलनले त्यसलाई अलिकति माथि उठायो। चिनिया कम्युनिस्ट पार्टीको 1921 मा स्थापना भएपछि र त्यसभन्दा पछि उत्तरी अभियान, राष्ट्रिय एकीकरणको अभियान चिनले चलाएपछि त्यो आन्दोलन श्रमजीवी वर्गको र त्योभन्दा अझ बढ्ता राष्ट्रिय आन्दोलनमा पनि परिणत भयो, जसले उपनिवेशवाद विरोधी आन्दोलनको एउटा लहर सिर्जना गरेर उपनिवेशका विरुद्ध राष्ट्रिय स्वाधीनताका आन्दोलनहरू, राष्ट्रिय मुक्ति आन्दोलनहरू लगातार एकपछि अर्को सफलता प्राप्त गर्दै गए। त्यसले प्रतिक्रियावादी शक्तिहरूलाई, साम्राज्यवादी शक्तिहरूलाई एउटा नयाँ छटपटीमा पुर्यायो। उनीहरूका अहङ्कारहरू टकराउन थाले। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध साम्राज्यवादी अहङ्कारका टकराहटहरू। श्रमजीवी वर्गहरूसँग सामना गर्ने उपायका खोजीहरू, आफू सबल हुने र अरूलाई दबाउने प्रवृत्तिका ती उपजिएर ती मजदुर आन्दोलन विरोधी कुरा हुन्। मजदुर वर्ग सधैँ शान्तिको पक्षमा रह्यो, सधैँ स्वाधीनताको पक्षमा रह्यो। यो कुरा चिनिया क्रान्तिमा पुग्दा, हुनान किसान आन्दोलनमा पुग्दा, मजदुर किसानको आन्दोलन श्रमजीवी वर्गको आन्दोलनको रूपमा व्याप्त भयो। नेपालको सन्दर्भमा मैले भनिरहनु पर्दा जस्तो लाग्दैन। अघि मैले दोस्रो पुस्ताको आन्दोलन भने, दोस्रो पुस्ताको सङ्गठन भने फन्डलाई, त्यसको अर्थ 1903 तिर, 2003 सालतिर, 1947 तिर, 2003 सालतिर, विक्रम सम्वतको 2003 सालतिर आइपुग्दा नेपालमा मजदुर वर्ग केही अगाडि स्थापना भएको थियो। केही अगाडिदेखि मजदुर वर्ग प्रकट भएको थियो, उद्योगहरू स्थापना भएका थिए र नेपालमा पुँजीपति र मजदुरको अभ्युदय भइसकेका थियो नेपाल। त्यसकारण 1903 को अन्त्यसम्म पुग्दा नेपालमा मजदुर आन्दोलन, मजदुर वर्ग सङ्गठित हुने र आन्दोलनको रूपमा अगाडि बढ्ने स्थिति बनेको थियो। त्यसकारण विराटनगरमा 2003 साल र 4 सालको मजदुर आन्दोलन भयो। हामीले गर्व गर्नुपर्दछ, नेपालमा वर्गीय चेतना, वर्गीय ढङ्गले यो राणा शासन विरोधी आन्दोलन भन्यो। राणाले शासन गरे के हुने, राजाले शासन गरे के हुने, त्यस प्रकारको एउटा सामान्य लोकतन्त्र भन्ने कुरा, त्यो भन्दा पनि बढी केही पनि गर्न नपाइने जहानिया शासन जुन राणाको भनेर यो राजा र राणाको सन्दर्भको बीचको अन्तर्विरोधलाई राजा पक्षीय ढङ्गले, राणा विरोधी ढङ्गले जुन परिणत गर्न खोजियो, जनताको चेतनालाई, जनताको आन्दोलनलाई, त्यसका विरुद्ध मजदुर वर्गीय आन्दोलनले नयाँ सेप दियो नेपाल। त्यसले नेपाली कङ्ग्रेस बन्यो, लाल कम्युनिस्ट पार्टी बन्यो र पछि राष्ट्रिय कङ्ग्रेस बन्यो र तिनीहरूको एकीकरण राष्ट्रिय कङ्ग्रेस र नेपाली कङ्ग्रेस
यिनीहरू मिले, लाल कम्युनिस्ट र अरू कम्युनिस्टहरू मिले र 5 सालमा 6 सालमा कम्युनिस्ट पार्टी यिनीहरू वास्तविक अर्थमा गठित भए र एउटा नयाँ अभियानको सुरुवात। यस वर्गीय चेतनाको नेपालमा सुरु गर्ने हाम्रै अग्रज र हामी ढुक्कका साथ भन्न सक्छौँ कम्युनिस्ट पार्टी पनि 6 सालमा एकीकरण भयो, कम्युनिस्ट पार्टी पनि 6 सालमा पछिल्लो चाहिँ पहिलो अलिकति लाल कम्युनिस्ट पार्टी 3 सालमा बनेको भए पनि त्यसले गति लिन सकेन। त्यसकारण अर्को कम्युनिस्ट पार्टी स्थापना भयो 6 साल। यस कम्युनिस्ट पार्टीले अघिल्लोले अलिकति वर्गीय स्वरूप आन्दोलनको सम्पूर्ण सङ्गठित रूप लिन नसकेका हुनाले हामीले आफ्नो स्थापना दिवस 2006 साल वैशाखलाई नै मानेका छौँ। त्यसैले हाम्रो मजदुर वर्गीय आन्दोलन श्रमजीवी वर्गीय आन्दोलनको रूपमा व्यापक बनेको छ र श्रमजीवी वर्गीय आन्दोलन परिवर्तनका लागिको आन्दोलन, देशभक्तिको आन्दोलन, लोकतन्त्रका लागिको आन्दोलन, सामाजिक न्याय र समानताका लागिको आन्दोलन जुन हो त्यो आन्दोलनको एउटा बलियो महत्त्वपूर्ण पक्ष श्रमिक आन्दोलनको रूपमा, मजदुर आन्दोलनको रूपमा रहेर दोस्रो पल्ट फेरि मजदुरहरू एउटा सिलसिला टुटेको अवस्थाबाट फेरि सङ्गठित भएर जी फन्ड बन्यो 2046 साल। त्यसयता मैले अघि नै भने तपाईँहरूले महत्त्वपूर्ण योगदान गर्नुभएको छ र यहाँ आइपुग्नुभएको छ। यस सिलसिलामा मैले हेरिरहेका छु प्रचण्डको चटकबाट नअल्मलिएको कुनै सङ्गठन छ भने जी फन्ड। अरू अनेक सङ्गठनहरू प्रचण्डको चटकबाट अल्मलिए, झुकिए, अनेक कुराहरू भए, तर जी फन्ड अल्मलिएन। जी फन्ड कुनै चटकेका छलछामपूर्ण कुराहरूबाट अल्मलिँदो रहेन। तपाईँहरूले मजदुर एकता जिन्दाबाद भन्नु। आज नेपालमा मजदुर आन्दोलनलाई बलजफ्ती केही तत्त्वहरूले मजदुर आन्दोलनलाई विभाजित गरेका छन् र हामीले मजदुर आन्दोलनलाई विभाजित हुन नदिएर अरू साथीहरूलाई पनि समावेश गरेर अल्मलिएका साथीहरूलाई भ्रमबाट मुक्त गरेर अँध्यारोमा टर्च लाइट बाले जस्तो बालेर सही बाटो हामीले देखाएर ती साथीहरूलाई पनि यस आन्दोलनमा समावेश गर्नुपर्दछ र एकताबद्ध मजदुर आन्दोलन नेपालमा निर्माण गर्नुपर्दछ अझ व्यापक। अहिले पनि केही तत्त्वहरूले केही मजदुर साथीहरूलाई अल्मल्याएका छन्, केहीलाई झुटा सपना, झुटा आश्वासन देखाएका छन्, बाँडेका छन्। त्यस्ता कुराहरूबाट मुक्त हुनुपर्दछ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु र त्यस्ता कुराहरूबाट हाम्रा साथीहरूलाई, मजदुर साथीहरूलाई मुक्त गराउनु, त्यस्ता पक्षहरूबाट मुक्त गराएर हामीले सही बाटोमा, सही धारमा लाग्नु। आज देश एउटा दो बाटो जस्तोमा पुगेको छ। तपाईँहरूले देखिरहनु भएको छ। यो दो बाटोमा गलत बाटोतिर देशलाई लानका लागि अरू कोही भन्दा बढ्ता आफूलाई कम्युनिस्ट भन्न रुचाउने, समाजवादी उन्मुख भन्न रुचाउने, समाजवादी हुँ भन्न रुचाउने, श्रमिकको नाम लिएर नथाक्ने, मजदुरको नाम लिएर नथाक्ने, देशको कहिले कहिले उच्चारण गर्ने, विदेशीको दलाली गर्ने, विदेशीको चाकरी गर्ने, आन्दोलनलाई ध्वस्त पार्ने, बाटोलाई गलत बाटोमा लिएर जाने, जहिले पनि आन्दोलनलाई गलत दिशामा लिएर जाने, कमजोर पार्ने, शिथिल पार्ने र सिद्ध्याउने तत्त्वहरू जो हामीबाट अहिले भर्खर छुटेर गएकै थियो होला नि त, गएका हामीले त अझै हटाएको छैन, उनीहरूलाई अझै निकालेको छैन, तर उनीहरू गएका हौँ भन्दैछन्। त्यो हामी कहिले निर्वाचन आयोगबाट थाहा पाउँछौँ, कहिले अदालतबाट मुद्दा हालेकोबाट थाहा पाउँछौँ। हामी राजनीति गर्छौँ, राजनीति मुद्दा होइन।
हामी राजनीतिक नेता कार्यकर्ताहरू हौँ। हामी देश बनाउने मौरीमा दुई खालका हुन्छ। एउटा चाहिँ मह खोजेर ल्याउने, अर्को चाहिँ अर्काले खोजेर ल्याएको मत यी बसेर गुडुगुडु खान्छ। त्यो गुडुगुडु खानेलाई चाहिँ डाँट मौरी। हामी डाँट मौरी जस्ता होइन, कर्मी मौरीहरू हौँ। त्यस कारण हामी देश बनाउने अभियानमा लागेका छौँ। उहाँहरू मुद्दा गर्ने अभियानमा लाग्नु। मुद्दा हालेको हालै हुनुहुन्छ, मुद्दा हालेको हालै हुनुहुन्छ। कानुन पढेका साथीहरूले काम पनि राम्रै पाउनुपर्छ। आउनुहोस् न मेरो बहस गरिदिनुहोस्, आउनुहोस् न मेरो बहस गरिदिनुहोस्, आउनुहोस् न मेरो बहस गरिदिनुहोस्। तपाईँले उहाँहरूले पनि काम पाउनुभयो। हामी झगडिया होइनौँ। त्यसै कारण मैले प्रचण्डजीलाई भनिदिएको छु, हामी त भाडाको घरमा छौँ, तर हामी निजी घर भए पनि पेरिस डाँडामा त्यतातिर आँखा पनि लाउनु। तपाईँको पेरिस डाँडो तपाईँ लानुहोस्, हामीलाई चाहिएको छ, तर हामीसँग कसकस गर्न नआउनुहोस्। तर उहाँहरू एउटा हाल जानुहुन्छ, प्रचण्डले कहिले सूर्य चिन्हबाट चुनाव लड्नुभयो र एकपल्ट चुनाव लड्नुभयो सूर्य चिन्हबाट, तर प्रचण्ड भन्नुहुन्छ सूर्य चिन्ह मेरो हो। सूर्य चिन्ह राख्ने हामी, सूर्य चिन्ह बनाउने हामी, सूर्य चिन्ह दर्ता गर्ने हामी, जिन्दगीभरि सूर्य चिन्हको प्रचार गर्ने हामी, सूर्य चिन्हबाट चुनाव लड्ने हामी, चुनाव लडेर जित्ने हामी। एकपल्ट सूर्य चिन्हमा छाप नलागेको मान्छे मेरो हो सूर्य चिन्ह। निर्वाचन आयोगमा गएछन् र सूर्य चिन्ह मेरो हो, मै पाउँ। कहिलेबाट तपाईँको भयो सूर्य चिन्ह? कहिलेबाट तपाईँको भयो? पार्टी छोडेपछि सूर्य चिन्ह, पार्टी नै बसेको दिएकै थियो नि। अब लड्दाखेरि सूर्य चिन्हमै लड्न पाउनुहुन्थ्यो। मैले हिजो पनि भने, दशा लागेपछि के लाग्छ? यहीँ बसेको भए, यहीँ बसेको भए कति शानदार सफलता हुन्थ्यो, कति शानदार विजय हुन्थ्यो। यही सही बाटो हिँडेको भए, सही काम गरेको भए पार्टी एकताबद्ध र एकजुट रहन्थ्यो। पार्टीले शानदार ढङ्गले जित्थ्यो, कामको आधारमा जित्थ्यो, विचारको आधारमा जित्थ्यो। हेर कस्तो लाग्यो उहाँहरूले। अब उहाँले जित्नुहुन्छ चुनाव। चितवनमा त उहाँले, तपाईँहरूलाई थाहा छ, 74मा चितवनमा हामीले जिताएको। ठुला ठुला सभाहरू गरेर हामीले सम्बोधन गरेर जनतालाई प्रणाम गरेर लौन भोट हालिदिनु भनेर आग्रह अनुरोध गरेर जिताएको। हामीले जिताएको। 70मा बत्ती निभाएर बाटो साँटेर जित्या उहाँले। के आवाज भयो? त्योभन्दा अगाडि किर्तिपुर हारिसक्नु। उहाँ त यस्तो फ्लोटिङ हुनुहुन्छ नि, फ्लोटिङ। कहिले रोल्पाबाट लड्नुभयो, त्यसपछि सिराहा जानुभयो, त्यसपछि किर्तिपुर कता जानुभयो, त्यसपछि कता। अब जाने ठाउँ कतै पनि छैन। अब जाने ठाउँ कतै रहेन। अब त्यो उहाँको खुसी। जङ्गलमा त न हिजो बस्नुभएको थियो, न अब बस्नु। हिजो जङ्गल बस्नुभएको होइन, उहाँ दिल्ली, लखनऊ, नोएडामा हुनुहुन्थ्यो। हामीलाई उहाँ जङ्गलमा बस्नुभएको होइन। जङ्गलमा त अरूलाई बसाउनु भयो, कार्यकर्ता बसाउनु भयो, लडाकुहरू बसाउनु भयो जङ्गलमा। आफूहरू त जेलवाला तेलले जुल्फी कोरेर दिल्ली बस्छ। आज देश एउटा दो बाटोमा छ। हामीलाई अलिकति
अलिकति मनमा कसो कसो लाग्न सक्छ, पार्टी फुट्यो भनेर, पार्टी फुट्यो भन्ने चिन्ता हुन सक्छ। तर तपाईँ भन्नुहोस्, आज पार्टीमा जुन एकता थियो त्यो एकता कति वर्षदेखि थिएन। आज हाम्रो पार्टी नेपालमा सबभन्दा बढी एकताबद्ध पार्टी हो। आजको दिन सबभन्दा अनुशासित पार्टी नेपालमा हाम्रो पार्टी हो। आजको दिन हिजो नेपालका पार्टीहरूमध्ये सबभन्दा गए गुज्रेको अराजक अनुशासनहीन गैताल पार्टी हाम्रो पार्टीमा हो। बिमारी के रहेछ भन्दा त्यही पिलो रहेछ, किन यो टन्टन टन्टन दुखिरहेको छ, त्यही पिलो रहेछ। उहाँहरू जानुभयो, पार्टी एकताबद्ध छ, पार्टीमा उत्साह छ, पार्टीमा आत्मविश्वास छ, पार्टी गतिशील छ, जित्छु भन्ने आत्मविश्वासका साथ पार्टी अगाडि बढेको छ। हिजो यस्तै चालो भने जनताका बिचमा कसरी जाने, के मुख देखाउन जाने, के भन्न जाने भन्ने समस्या कार्यकर्तालाई पर्यो। पार्टी पार्टी जस्तो थियो र, बैठक बैठक जस्ता थिए र, यसरी भेला गर्न सकिन्थ्यो। अघि नै उठेर उताड एउटा कराउँछ, उताड 10वटा, उताड 5वटा कराउँछ, च्याउ च्याउ र म्याउ म्याउ गरेर अनेक उत्पाद मचिसक्यो। अहिले पार्टी त्यस्तो छैन। पार्टी एक विचार, एक मन, एउटा उद्देश्य, एउटा ध्येय, एउटा धारणा, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा, त्यो पुरा गर्न सबै जुट्नुपर्छ, सबै लाग्नुपर्छ। त्यो पुरा गर्नका लागि हामीले सुशासन र विकासको अभियान अगाडि बढाउनुपर्छ भन्ने सबैमा छ। एउटै उद्देश्य, एउटै लक्ष्य। त्यसका लागि आन्दोलन मजबुत हुनुपर्छ। त्यो आन्दोलन भनेको देशभक्तिपूर्ण आन्दोलन, त्यो आन्दोलन भनेको लोकतान्त्रिक आन्दोलन, त्यो आन्दोलन भनेको सामाजिक न्याय र समानताको आन्दोलन। त्यस्तो आन्दोलनलाई मजबुत बनाउनका लागि कम्युनिस्ट पार्टी मजबुत हुनुपर्छ, कम्युनिस्ट पार्टी सुदृढ हुनुपर्छ। त्यसले मात्रै, सही विचार बोकेको कम्युनिस्ट पार्टीले, एकताबद्ध कम्युनिस्ट पार्टीले मात्रै त्यसरी आन्दोलनलाई बलियो र गतिसाथ हाल्न सक्छ। त्यसकारण हामीलाई पार्टी, एकताबद्ध पार्टी, सही विचार बोकेको एकताबद्ध अनुशासित र गतिशील पार्टी चाहिएको छ। आज हाम्रो पार्टी त्यस्तै बन्यो। आज हाम्रो पार्टी विचारमा अल्मलमा छैन। राख्ने एउटा, भन्ने अर्को, भित्र अर्कै, बाहिर अर्को, यस्तो छैन। भित्र आफन्तवाद, नातावाद, कृपावाद, नाता गोता, उहाँहरूको त समाजवाद आइसक्यो नि भन्ने मात्रै हो। समाजवाद आइसक्यो, घरबेटीको सबै समाजवाद आइसक्यो। उहाँहरूको समाजवाद आइसक्यो। हामीलाई मात्रै समाजवाद ल्याउनु पर्ने। उहाँहरू त्यो परिवारले प्राप्त गरेको, आफन्तले प्राप्त गरेको, भाइ भतिजाले प्राप्त गरेको समाजवाद, त्यसको रक्षाका लागि हुरुक्क हुनुभएको छ। मरिमेट्न खोज्नुभयो, त्यसकै रक्षा गर्नु। अनि समाजवाद, ती हिजो जनयुद्ध भनेर लडेका कार्यकर्ताहरू, ती मारिएकाहरूका परिवारहरू, बालबच्चाहरू, बाआमाहरू, तिनलाई त समाजवाद आएको छैन। शरीरमा गोली बोकेर हिँडेकाहरू, छर्रा बोकेर हिँडेकाहरू, अङ्गभङ्ग भएकाहरू, परिवार अस्तव्यस्त भएकाहरू, उनीहरूलाई त समाजवाद त आएको छैन। उनीहरूलाई समाजवाद चाहिएको छ। र हामी आफ्ना लागि होइन, देशका लागि, जनताका लागि, पीडितहरूका लागि, हिजो विभिन्न प्रकारका नोक्सानी बिहोरेकाहरू, क्षति बिहोरेकाहरू, कष्ट बिहोरेकाहरू, बलिदान भोगेर आएकाहरू र सम्पूर्ण दुःख पाएका जनताका लागि एउटा समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना, त्यो राष्ट्रिय आकांक्षा बोकेर अगाडि बढिरहेका छौँ। र त्यस लक्ष्यमा हामी किञ्चित तलमाथि हुँदैन। हामीले देखाउनु पर्ने, लुकाउनु पर्ने फरक कुरा छैन। मैले प्रतिनिधि सभा, सरकार
मा कामै गर्न दिएन, पार्टीमा कामै गर्न दिएन। वास्तवमा त्यस्तै गरेर पार्टी चल्ने हो भने त्यस्तो पार्टी विघटन गरेर अर्को घोषणा गर्नुपर्ने अवस्था आउन सक्छ। चल्दै नचल्ने झगडाको थलो हो, भट्टी पसल हो पार्टी। पार्टी त कस्तो भयो भने अस्वस्थ, जे पनि बोल्ने, जस्तो पनि बोल्ने, गाली गलोज, मुख छाडेको छ। मेरो मान्छेलाई खोइ नियुक्ति भनेको छ, मेरो फलानालाई खोइ नियुक्ति भनेको छ, मेरो पिछडालाई खोइ नियुक्ति भनेको छ। मैले धेरैपल्ट सोधेँ, को तपाईँको मान्छे भने मेरो समर्थन गर्ने। अब कसले समर्थन गर्ने छ त्यो लेखेर दिनु सुन्दैन आउँदैछ। कसरी थाहा? पार्टीमा योग्यता क्षमताका आधारमा, योगदानका आधारमा, सक्रियताका आधारमा कामको जिम्मा दिनु उहाँहरूलाई मन्जुर छैन। भागभन्डा गर्नुपर्छ। तपाईँका भागमा यतिजना, मेरा भागमा यतिजना, उहाँका भागमा यतिजना, उहाँका भागमा यतिजना, भागभन्डा गर्नुपर्छ। यो भागभन्डा गर्ने होइन, योग्यता क्षमताका आधारमा बलिया बलियाका, नजिक भएका, आफन्त भएका त्यस्ताहरूले प्रश्रय पाउने, अरूले नपाउने त्यस्तो चल्दैन। सबैको पार्टी, सबैले उचित सम्मान र कदर पाउनुपर्छ, उचित अवसर पाउनुपर्छ, उचित जिम्मेवारी पाउनुपर्छ सबैले। र पार्टी सबैको अभिभावक, उहाँहरूमा त्यो भावना छैन। मैले प्रतिनिधि सभा विगत हुँदैन, सरकारलाई कामै गर्न नदिने, प्रतिनिधि सभामा उहाँहरू अहिले स्थायित्वका कुरा गर्दै हुन्। आफ्नो लगभग झन्डै झन्डै 2 तिहाईको सरकार त्यो नढाली नहुने, नतोडी नहुने अघिल्लोपल्ट मेरो नेतृत्वको सरकार ढाल्ने मान्छे को हो? तपाईँ हामी सबैलाई थाहा छैन। पुष्पकमल दाहाल, उनी त अर्कै पार्टीमा थिए, तर पनि उनी हुने एकजना। उनलाई उकासेर नढाली हुँदैन भन्ने मान्छे माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम उहाँहरू नै हो। उहाँहरूले प्रचण्डलाई ढाल्नै पर्छ यो सरकार भनेर उकासे यिनै मान्छे हुन्। फेरि अर्कोपल्ट चुनावबाट हामी आयौँ, फेरि पनि काम गर्नु दिँदैन। तपाईँहरूले कहिल्यै पनि, अहिले मैले नाम लिएका नेताहरूले सरकारको पक्षमा बोलेको कहीँ सुन्नुभयो तपाईँहरूले? कहिल्यै बोल्नु भयो। प्रशंसा गर्दैन, राम्रो कामको उल्लेख गर्दैन केही सञ्चार माध्यममा। कुन कुन हुन् भन्ने तपाईँहरूलाई थाहा छ। ती कसका लागि काम गर्छन् त्यो पनि थाहा छ। त्यतापट्टि पनि म जान चाहन्छु। तर यी केही व्यक्ति, केही सञ्चार माध्यम के देशको पक्षमा काम गर्दैछ? वामपन्थी सरकार नढाली नहुने, यो ढाल्ने अनि जोडदान गर्न अरू पार्टी, साना पार्टीसँग मिलेर अनि संयुक्त सरकार बनाउने अरे, अनि मोलतोल गर्ने, भागभन्डाको सिलसिला चलाउने। एउटै पार्टीभित्रको भागभन्डाको सिलसिलाले आयतोमा भएका छौँ हामी भने पार्टी टिपेर फेरि एउटा अस्थिरताको खेल। 6 महिनामा अविश्वास, 6 महिनामा सरकार परिवर्तन। प्रचण्डको ग्याङलाई मानेर मैले आधा चलाउने भन्दा पनि हुन्छ भने मैले त्यो छोडी पनि दिन्थेँ, आधा समय भएपछि छोडिदिने। तर राम्रै चलेको भए, राम्रै चल्दै पछि आधी प्रचण्डलाई के लाग्यो भने अध्यक्ष भएर चलाउन पाएँ भने त प्रधानमन्त्रीबाट त यसै हटाइहाल्छ, त्यसकारण अध्यक्ष भएर चलाउनु पर्यो। अनि प्रचण्डले आफै प्रस्ताव राखे, मलाई अध्यक्ष दिनुहोस्, मलाई अध्यक्ष चाहिँ कार्यकारी भएर चलाउनु दिनुहोस्, पार्टी चलाउनु दिनुहोस्, प्रधानमन्त्री तपाईँ नै चलाउनुहोस् 5 वर्ष। मैले हुन्छ। त्यसपछि अब कार्यकारी भनेर के यसो एउटा कबड्डी बनाइदिएको थिएँ, खप्नु खाने भएन उफ्रिएर कार्यकारी भनेको छ, नाच्दै छ। अब त के फिल भयो कि के अरे, फिलिङ भयो मलाई। अब त अध्यक्ष भएको फिलिङ भयो।
फिलिङ भएपछि उहाँलाई फिलिङ भएपछि त उहाँले फिलिङ भएर कस्तो ठान्नु आफूलाई सिंह ठानेर अनि मैले भन्नु परेन मुसो भयो अहिले यसो हेर्छु त माथि काठमाडौँ छेउमा हामी यहाँ छौँ। एकजना साथी त अस्ति नागरिक समाजको अगुवा भएर जानुभयो। मैले यसो हेरेँ चित्रमा निहालेर अरू सन्धि छैन, अरू अझै गाह्रै प्रचण्ड माधवहरूको पनि बाटो त्यही हो कि भने नागरिक अगुवा नागरिक भएर त्यहीँ पुग्छ। पार्टी साथी 3 महिना लाग्छ, 3 महिनामा नागरिक समाज यिनीहरू पनि हुन्छ। तर तपाईँ हामीले यसलाई ठिक ढङ्गले चिन्नुपर्छ र यिनीहरूलाई वास्तवमा नागरिक समाजका सम्मानित व्यक्तित्व बनाएर राख्दिन्छ। यो पार्टी साथी यिनीहरूले चलाउने कुरा होइन, गरिरहनु कुरा। हामीले ठिक गरेका छौँ, देशलाई अस्थिरतातिरबाट जानबाट रोकेका छौँ। जनताका बिचमा जाने, जनताको आदेश लिएर जनताले कसलाई भोट दिन्छ, कसलाई समर्थन गर्छ, देशभक्तहरूलाई समर्थन गर्छ कि नक्कली देशभक्तहरूलाई समर्थन गर्छ, हेरिहाल्नु नि त। तर उहाँहरू अहिले नै आत्तिएको हेर्नु होला, तपाईँ अहिले नै आत्तिनु भएको छ। चुनाव कसरी रोक्नु? उहाँ निर्वाचन आयोगमा पुग्नुभयो कुदेर, चुनावको तयारी नगर, चुनाव गराउनु हुँदैन भने। अनि चुनाव गराउँदा के बिग्रियो त? नेकपालाई हराउनु सक्छ तपाईँहरू सक्नुहुन्छ भने, रिस फेर्नुहोस् न त सक्नुहुन्छ भने। तर उहाँहरूको त्यो दम छैन। हामी महान सफलता हासिल गर्न सक्छौँ। एउटा महान शुद्धिकरणको आन्दोलन अभियान, एक ढङ्गले भन्यो भने स्वतः शुद्धिकरणको अभियान अगाडि बढेको छ र चलेको छ। अब पार्टीमा विकृति, विसङ्गति, अराजकता, अनुशासनहीनता, सिद्धान्तहीनता, स्वार्थी प्रवृत्ति, निजी र पारिवारिक पक्ष लिने र त्यसका लागि काम गर्ने प्रवृत्ति, यस्ता प्रवृत्तिहरू, अराजक प्रवृत्तिहरू, अराजनीतिक प्रवृत्तिहरू, यस्ता प्रवृत्तिहरू किनारामा। यो एउटा महान शुद्धिकरणको कदम हो। हामीले चाल्न पर्ने कदम उनीहरू आफूले चाहे। र पार्टी अब शुद्धिकरणको एउटा अभियानमा गएको छ। बिना शुद्धिकरण पार्टी उपयुक्त ढङ्गले, उपयुक्त विचारमा, उपयुक्त तरिकाले पार्टी नचलिकन हामी सफल हुन सक्दैनौँ। त्यसका निम्ति शुद्धिकरण आवश्यक थियो, शुद्धिकरण पाइन्छ। त्यसकारण निराश नहुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अघि नै साथीहरूले राखिसक्नुभयो। 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणको निर्वाचन हुन्छ। खास गरी प्रदेश नम्बर 2 मा, 4 मा, 5 मा, 7 मा होला। दोस्रो चरणको 1 मा, 3 मा, 7 मा, 6 मा, 1 मा, 3 मा कर्णाली प्रदेश अथवा 3 भनेको बागमती प्रदेश, तिनीहरूमा दोस्रो चरणमा होला। सामान्यतः अहिले चलिरहेको छलफल त्यस प्रकार। यसका निम्ति साथीहरू वैशाखसम्म हामी अत्यन्त सजग हुनुपर्छ, अत्यन्त गतिशील हुनुपर्दछ। यी 3 महिनाहरू हाम्रा जीवन मरणका सङ्घर्ष हुन्। हाम्रो राष्ट्रलाई कता लाने भन्ने अवधिका सङ्घर्षका कुरा हुन्। अहिले कम आराम, कम निन्द्रा, बढी काम, बढी अभियान, हामीले त्यो लिएर पार्टी एकता गर्दा केपी ओली बिमारी छ, मरिहाल्छ, आफ्नै भागा आउँछ भन्ने थिए भने मर्दा त केपी ओली मर्छ। मेरो बुवा बुढो हुन थालिसक्नु, बुवा बल्ल बुढो हुन थाल्नुभयो भने मेरो प्रेम। मेरो बुवा नै भर्खर बुढो हुनुहुन्छ, 2-4 किलोमिटर अहिले पनि एक्लै खुइँखुइँ हिँड्नुहुन्छ।
एक दुईपल्ट अपरेसन गर्यो, 2-4 पल्ट अपरेसन गर्यो भनेर आजको जमानामा नयाँ 2टा किडनी लायो, 4टा किडनी बोकेर हिँडिरहेको छ भनेर आजको जमानामा कसैले कमजोर छ भन्ने ठान्यो भने त्यो नहुन्छ। साथीहरू एकदम ढुक्कले आत्मविश्वासका साथ गतिशील हुनुहोस्, अगाडि बढ्नुहोस्। हामी समाजवादतर्फ उन्मुख भएर हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गरेर ती उपलब्धिहरूलाई सुदृढ गर्दै समाजवाद उन्मुख भएर अगाडि बढिरहेको। समाजवाद भनेको आँखा नदेख्ने मान्छेले हात्ती छामे जस्तो होइन। उहाँहरूको समाजवाद भनेको के हो भनेर सोध्यो भने एउटाले भन्छ एउटा बेग्लै परिवार, एउटाले भाइ भतिजाका कुरा गर्छ, अर्काले छोरी बुहारीका कुरा गर्छ, अर्काले के गर्छ समाजवाद भनेको। समाजवाद लोक कल्याणकारी राज्य स्थापना गर्ने, लोक कल्याणकारी नीतिका साथ हामीले आज औपचारिक क्षेत्रमा मात्रै होइन, अनौपचारिक क्षेत्रमा पनि सामाजिक सुरक्षाको प्रबन्ध अगाडि बढाएको छ। हामीले 30,000 यो करार र दैनिक ज्यालादारीमा रहेका सरकारी कर्मचारी 30,000 कर्मचारीहरूलाई पनि सामाजिक सुरक्षाको दायराभित्र ल्याएको। हामीले ज्येष्ठ नागरिक स्वास्थ्य बिमा गरेको छ। हामीले सामाजिक सुरक्षाका थप प्रबन्धहरू, अब पेन्सन सरकारी कर्मचारीको मात्रै होइन, मजदुरको पनि पेन्सन हुन्छ। आज मैले भन्ने गरेको छु, नेपालमा कोही पनि भोकै रहँदैन, कोही भोकै पर्दैन, कोही भोकले पर्दैन। हामीले नारा दिएका छौँ र त्यसलाई व्यवहारमा कार्यान्वयन गरेका छौँ। त्यो साथीहरूले देख्नु, कोही पनि बालबालिका, कोही पनि बच्चा बच्ची अभिभावक बिन छन्, पढ्न नपाएका छन्, आवास नपाएका छन्, हेरविचार कसैले गर्ने अवस्था छैन भने सरकारले अभिभावकत्व दिन्छ, उनीहरूको उराटुरी हुँदैन। नेपालमा कोही पनि बालबच्चा अब अभिभावक हुँदैन। त्यसको प्रबन्ध सरकारले, कोही पनि बुढाबुढी अब ज्येष्ठ नागरिकहरू बेसहारा हुँदैन, सरकारले प्रबन्ध। हामी यस दिशामा अगाडि बढिरहेका छौँ। सडकमा कोही मानिस गएर अलपत्र परेर पसारिनु पर्ने छैन। हेर्ने, उठाउने कोही नहुने, उपचार गर्ने कोही नहुने, त्यस्तो हुँदैन। आज तपाईँहरू सडकमा गएर हेर्नुभयो भने कोही अलपत्रसँग बाटाका छेउमा जिङ्रिङ कपाल भएको, शरीरभरि घाउ भएको, कागले ठुगिराख्या, त्यस्तो मान्छे त्यस्तो हुन दिँदैन। हामी विभिन्न सङ्घ संस्थासँग मिलेर काम गरिरहेका यो स्थिति हटाउन। आज सडकमा पहिले जस्तो भिख मङ्गा पाइँदैन। त्यो हामीले भिख मङ्गाको स्थिति नै हो भने सरकारले हेर्छ, नकली भिख मङ्गा हो भने हामी घर पुर्याएर नकली भिख मङ्गा भएर हिँड्न पाइँदैन। जहाँ खानाको लागि भिख मागेर हिँड्न पाइँदैन, काम गरेर। हामी रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रमदेखि लिएर अनेक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। उद्योग व्यवसायलाई अगाडि बढाउनका लागि, स्टार्टअप उद्योगका लागि सहयोग गर्ने युवाहरूले सर्टिफिकेट राखेर ब्याङ्कबाट लोन लिन पाउनेदेखि लिएर अनेक कामहरू गरिरहेका छौँ। युवाहरू विदेश हामीले पठाउने गरे होइन। अहिले यो सरकार आएपछि युवा विदेश गएका हुन् र हिजोदेखि विदेश जाने एउटा सिलसिला सुरु हो। अब हामी स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गरेर युवाहरू विदेश जान नपर्ने, परिवारसँग बिछोड हुन नपर्ने, दुःखका आँसुहरू बगाउन नपर्ने स्थिति सिर्जना गर्न लडियो। समाजवादको बाटो हो। 7वटै प्रदेशमा हामीले औद्योगिक क्षेत्रहरू घोषणा गरेका छौँ। हामीले ग्रामीण औद्योगिक
क्षेत्रहरू त्यस्ता तोक्दैछु, पालिका स्तरमा तोक्दैछु र त्यो आज बस्ने क्याबिनेटबाट पनि केही निर्णय गर्दैछु। त्यस्ता थुप्रै गाउँपालिकाहरूमा औद्योगिक क्षेत्रहरू, ग्रामीण औद्योगिक क्षेत्र आज पनि निर्णय गर्दैछौँ। अब एकछिनपछि म त्यो पनि तयारी गरेर हामी आएका छौँ। हामी रेमिटेन्समा सरकार चलाउन चाहँदैनौँ। रेमिटेन्स होइन, हाम्रो श्रम, हाम्रो उत्पादन, हाम्रो उद्योग, हाम्रो निर्यात, यसबाट हामी सरकार चलाउँछौँ। त्यसकारण हामी समृद्धितर्फको यात्रामा छौँ, समाजवादतर्फको यात्रामा छौँ, सामाजिक न्याय र समानतातर्फको यात्रामा छौँ। यसका निम्ति हामीले सिक्ने देश यस अभियानमा सरिक हुनुपर्छ भनेर समावेशिताको सिद्धान्त, समानुपातिकताको सिद्धान्त, सहभागिताको सिद्धान्त, सबैको प्रतिनिधित्व हुन सकोस् भन्ने सिद्धान्त, ती कुराहरूलाई हरेक क्षेत्रमा व्यवहारमा लागू गर्ने प्रयास गरेर आधा आकाश आधा धरती ढाकेका महिलाहरूको हाम्रो स्तरमा जुन स्तरको जागरण छ, त्यो जागरणलाई हेर्दा कतिपय विकसित देशहरू आश्चर्यचकित हुन्छ। कतिपय ठुला ठुला विकसित भनेका देशहरू अहिले पनि आफ्नो देशको राष्ट्रपति महिला बनाउन तयार छैनन्। तपाईँहरूले देखेकै छ, महिला बनाउन तयार छैन। हाम्रोमा महिला तर हाम्रो देशमा पनि सामन्ती चिन्तन भएका केही मानिसहरू छन् जसले गर्दा जनताकी छोरी भोजपुरमा जन्मिएको, भोजपुरको एउटा विद्यालयमा पढेको, गाउँको विद्यालयमा पढेको एउटा केटी हुर्किएर आएर राष्ट्रपति बन्न पाइन्छ भनेर उफ्रिनेहरू छन्। एकपल्ट राष्ट्रपतिले घाम लागेको बेला कालो चस्मा लाउनु अरे, घाम लागेका बेला कालो चस्मा लाउनु अरे। ओहो महारानी भएको हेर भन्छ फोटो छाप्यो। कालो चस्मा लाउँदा तपाईँहरू सबै लाउनुहुन्छ कालो चस्मा, महारानी हुनुभयो। महारानी भनेको कालो चस्मा लाउँदा भन्छ। यस्ता पछौटेहरू छन्। कसरी विरोध गर्ने? यो गणतन्त्रको प्रत्येक संस्था हो। राजतन्त्रमा राजा हुन्छ, गणतन्त्रमा राष्ट्रपति हुन्छ, सर्वोच्च संस्था। त्यसलाई सम्मान गर्न नसक्ने, जनताको छोराछोरी सर्वोच्च ठाउँमा पुग्यो, सम्मान गर्न नसक्ने। केपी ओली बाख्रा चलाएर हिँड्थ्यो, गाई भैँसी चलाएर हिँड्थ्यो, प्रधानमन्त्री हुने भनेर हो त्यस्तै दिन आए के गर्नुहुन्छ? मजदुरका छोराछोरी हुन्छन् प्रधानमन्त्री, किसानका छोराछोरी हुन्छन् प्रधानमन्त्री। हामीले खोजेको गणतन्त्र त्यो हो, हामीले खोजेको लोकतन्त्र त्यो हो। सामन्तका छोराछोरी खोजिकन ल्याएर केही हिँडेका छन् नि बजारतिर यसो निस्किएर, यो चाहियो त्यो चाहियो, हामीलाई सामन्त चाहियो, हामीलाई प्रभु चाहियो, हामीलाई मालिक चाहियो, हामी दास हुन पाऊँ भनेर हिँडेका छन् नि। के हाम्रो आन्दोलन त्यस्तो होइन, दास हुने निवेदन हाल्ने आन्दोलन होइन। हामी समानताको आन्दोलनमा छौँ। त्यसकारण मैले बाख्रा चराएकै हो, गाई चराएकै हो, भैँसी चराएकै हो, गोठालो गरेकै हो, हलो पनि जोतेकै हो, कोदालो पनि खनेकै हो, भात पनि पकाएकै हो, भाँडा पनि माझेकै हो। अनि भाँडा माझ्नु हुँदैन, झुटै खाने। अनि मसिनाका चामल चाहिने तर खेती गर्न नहुने, मिठो मिठो खाना चाहिने खेती गर्न नहुने, दुध खानु पर्ने गाई पाल्न नहुने, यो खालको मेन्टालिटी केही मान्छेहरू। तिनीहरूले जनताका छोराछोरी माथि पुगेको, यी त शासन गर्नका लागि जन्मिए होइन, यी त हलो जोत्न जन्मिएका, गाई भैँसी चराउन जन्मिएका, खेतबारी गर्न जन्मिएका, यिनीहरू किन सरकारमा पुगे? यिनीहरूको के? म देशका जनतालाई भन्न चाहन्छु, अब सामन्तवादका दिन गए, सामन्तवादका जरा उखेलिए, सामन्तवाद फालियो, जनताले अब जनताका छोराछोरी नै पालै पालोमाथि पुग्ने हो, विभिन्न जिम्मेवारीमा पुग्ने हो।
त्यसै गरेर अगाडि खैर हामी एउटा महान यात्रा राष्ट्रलाई नयाँ ढङ्गले समाजवाद उन्मुख ढङ्गले सामाजिक न्याय र समानताको पक्षमा अगाडि बढाउने यस महाअभियानमा लागेका छौँ र मजदुर वर्ग सचेत वर्ग जसको इतिहास मैले भने जसको इतिहासबाट चेतना राष्ट्रिय मुक्तिको चेतना जनमुक्तिको चेतना यो सबै चेतना समानताको चेतना जहाँबाट उम्रियो जहाँबाट हुर्कियो त्यो वर्गको प्रतिनिधित्व गर्ने तपाईँहरूले सजगतापूर्वक सक्रियतापूर्वक सङ्गठित ढङ्गले अनुशासित ढङ्गले यस आन्दोलनको अगुवाई गर्नु वैचारिक त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कुनै अलमलमा आफू पनि नपर्ने अरूलाई पनि पर्न नदिने अलमलबाट मुक्त गर्ने र साथीहरूलाई यस महाअभियानमा सरिक गर्नु यस काममा लागौँ यही आग्रह गर्दै तपाईँहरूको यो बेला अत्यन्त सफल रहोस् भन्ने शुभकामनाका साथ आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।